आजभोलि पनि कतिपय साथीहरूले इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्नु गर्नुपऱ्यो भने मसँग इसेवा आइडी छैन खल्ती आइडी छैन आइएमई पेको आइडी छैन वा मैले फल्नो मोबाइल ब्याङ्किङ युज गरेको छु त्यसमा मलाई आउँदैन यस्ता खालका कुरा गर्नुहुन्छ तर साथीहरू आजको समयमा यदि तपाईँले कुनै पनि ब्याङ्कमा खाता खोल्नु भएको छ मोबाइल ब्याङ्किङ तपाईँकोमा अन छ भने तपाईँले इजिली कुनै पनि वालेट प्रयोग नगरिकन पनि इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ एकदमै इजी रहेको छ आजको यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने तपाईँले इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्नुको लागि कसैसँग हार गुहार गर्नु पर्दैन यदि तपाईँले इलेक्ट्रिसिटीको बिल तिर्ने यो नयाँ तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला अब साथीहरू सबभन्दा पहिले त मैले तपाईँलाई कमन कुराहरू बताउन चाहन्छु मल्टिपल मोबाइल ब्याङ्किङहरूको मार्फत तपाईँले सजिलैसँग इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ जस्तै मेरो मोबाइलमा रहेको छ एनएमबी एनएमबी ब्याङ्कमा तपाईँ लगइन हुनु होला तपाईँकोमा पनि मोबाइल ब्याङ्किङ छ भने तपाईँ लगइन हुन सक्नुहुन्छ मैले अरू ब्याङ्क पनि देखाउँछु जस्ट म यहाँ लगइन हुन्छु जस्ट हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु तपाईँले आफ्नो ब्यालेन्स चेक आउट गर्नुहोला यदि प्रपर ब्यालेन्स छ भने तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ हेर्नु सक्नुहुन्छ ब्यालेन्स देखाइरहेको छ अब तपाईँले यहाँनिरबाट इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्नुको लागि मर्चेन्ट पेलाई टच गर्नुहोला यहाँ टच गरेर इलेक्ट्रिसिटीमा टच गर्नुहोला इलेक्ट्रिसिटीमा टच गरिसकेपछि तपाईँसँग कमनली यही सेम स्क्रिन देखा पर्छ काउन्टर भनेको छ यहाँनिर तपाईँले क्लिक गरेर जस तपाईँको काउन्टर के रहेको छ जस्तै मेरो तौली हावा रहेको छ जस्ट मैले चुज गर्छु एससी नम्बर तपाईँको बिलमा देखाउँछ बिलमा एससी नम्बर भनेर लेखेको हुन्छ त्यसलाई तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ कस्टमर आइडी पनि पे तपाईँको बिलमा देखाएको हुन्छ त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ यति गरेर नेक्स्ट गरेर पेमेन्ट गर्न सक्नुहुन्छ त्यस्तै अर्को ब्याङ्क देखाउँछु जस्तै सिटिजन स्मार्ट रहेको छ यदि यसबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने यसमा पनि सिमिलर तरिका रहेको छ प्रोसिडमा जानु होला जस तपाईँ आफ्नो आइडीमा लगइन हुनु होला यहाँनिर तपाईँको प्रपर ब्यालेन्स छ कि है त्यो चेकआउट गर्नु होला तलपट्टि पेमेन्ट्स भन्ने अप्सन छ यसमा टच गर्नुहोला यहाँनिर हेर्नुसँग विभिन्न अप्सन देखाएको छ अनलाइन पेमेन्ट यहाँनिर हेर्नुसक्छ इलेक्ट्रिसिटी रहेको छ यसमा टच गर्नु होला अघि नै जस्तै सेम यहाँनिर देख्न सक्नुहुन्छ चा। काउन्टर तपाईँले चुज गर्नुपर्ने हुन्छ मैले तौलिया चुज गरेको थिएँ त्यस्तै एससी नम्बर तपाईँले चुज गर्नुपर्ने हुन्छ र कस्टमर आइडी चुज गरेर जस्ट इन्क्वायरीमा टच गर्नुभयो भने अहिले कति पेमेन्ट गर्नुपर्ने छ त्यो देखाइरहेको हुन्छ त्यस्तै म तपाईँलाई अर्को देखाउँछु यहाँनिर हेर्न सक्छ आरबिबी रहेको छ आरबिबी डिजिटल संसार यसमा टच गरेर पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ जस्ट यसमा प्रोसिडमा टच गर्नु होला फिङ्गर प्रिन्टमा जस्ट टच गरिदिनु होला यति गर्दा बित्तिकै तपाईँ लगइन हुनुहुन्छ लगइन भइसकेपछि तपाईँको पेमेन्ट गर्नको लागि सफिसियन्ट पैसा छ कि हेर्नु होला अब तपाईँले यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ जस्ट पेमेन्टमा जानुहोला पेमेन्टमा टच गर्दा बित्तिकै तपाईँले हेर्नु सक्छ विभिन्न अप्सन रहेका छन् यहाँनिर तपाईँले इलेक्ट्रिसिटी भनेर देख्नुहुन्छ यसमा पनि टच गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ इभन तपाईँले यसबाट पनि यो पनि तपाईँसँग छैन भने त्यस्तो अवस्थामा तपाईँसँग अरू ब्याङ्क छन् भने तपाईँले यदि कनेक्ट आइपिएसमा लिङ्क गर्नुभएको छ भने कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सक्छ यसमा टच गर्नु होला यसमा टच गरेपछि जस्ट तपाईँले लगइन होला जस्ट यहाँनिर लगइन भइसकेपछि अब तपाईँले यसमा विभिन्न जति पनि ब्याङ्कहरू आफ्नो लिङ्क गर्नुभएको छ कुनै पनि ब्याङ्कको मार्फत तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ जस्तै यहाँनिर हेर्नसक्छ इलेक्ट्रिसिटी भन्ने अप्सन छ क्विक पेमेन्टमा यसमा टच गरेर तपाईँले यसको थ्रु पनि यहाँनिर सेम काउन्टर सेलेक्ट गर्ने कस्टमरको आइडी राख्ने त्यसपछि एससी नम्बर राखेर रा, तपाईँले पे गर्नुभयो भने सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ पेमेन्ट गर्दा इलेक्ट्रिसिटीको पेमेन्ट गर्दा एउटा कुरा ध्यान दिनुहोला तपाईँले यसलाई बिहान दस बजेदेखि बाह्र बजेभित्र पेमेन्ट गर्नुपर्ने हुन्छ अरू बेलामा तपाईँले पेमेन्ट गर्न सक्नुहुन्न अहिले त्यो टाइम छ भने त्यो बेलामा तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ अरू बेलामा ट्राई गर्नुभयो भने तपाईँले पेमेन्ट गर्न सक्नुहुन्न मैले ब्याङ्क मार्फत पेमेन्ट गरेर देखाउँछु इ सेवा मार्फत त मैले अलरेडी सिकाएको छु तपाईँले हेर्नु सक्छ माथि भिडियो राखिदिन्छु जस्ट म राष्ट्रिय वाणिज्य ब्याङ्कमा जान्छु पेमेन्टमा जान्छु पेमेन्टमा गइसकेपछि इलेक्ट्रिसिटीमा जान्छु यहाँनिर गएर काउन्टर सेलेक्ट गर्छु काउन्टर सेलेक्ट गरेँ मैले एससी नम्बर राखेको छु कस्टमर आइडी राखेको छु इन्क्वाइरीमा मैले टच गर्छु हेर्न हेर्नसक्छ यहाँनिर नाम देखाइरहेको छ र साथसाथै हेर्न हेर्नसक्छ टोटल ड्यू भनेको छ एनआरएस देखाइरहेको छ लगभग एराउन्ड सेभेन्टिन हन्ड्रेडको पेमेन्ट गर्नुपर्ने हुन्छ जस तपाईँले अलिकति डाउनमा गएर पे भन्ने अप्सन देख्नुहुन्छ यसमा टच गर्नु होला सम्पूर्ण डिटेल म्याच गरेको छ कि हेर्नु होला र कन्फर्म गर्नु होला कन्फर्ममा टच गर्दा बित्तिकै हेर्नसक्छ पेमेन्ट त्यहाँनिर रह देखाइरहेको छ जस्ट प्रोसिडमा टच गर्नु होला फेरिबाट डिटेल देखाएको छ प्रोसिड गर्नु होला पिन वा फिङ्गर प्रिन्ट राखेर फाइनल गरिदिनु होला रिक्वेस्टिङ भएको छ हेर्नुसँग युअर पेमेन्ट इज डन भनेको छ सक्सेस भइसकेको छ हामीले पेमेन्ट गरिसकेका छौँ अलिकति डाउनमा जानु होला डाउनमा हेर्नुसँग अप्सन रहेको छ प्रिन्ट भनेर प्रिन्टमा टच गर्नु होला प्रिन्टमा टच गरेर तपाईँले यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ जस्तै ड्राइभ पिडिएफ भनेको छ म जस्ट यसमा टच गरिदिन्छु अब हेर्नुसँग चाहिँ यो सेभ भएको छ यो तरिकाबाट तपाईँले यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ माथि तिनवटा धर्कामा टच गरेर सेन्ड फाइल गरेर कसैलाई पठाउनु पर्ने छ भने तपाईँले यहाँनिरबाट पठाउन पनि सक्नुहुन्छ वा तपाईँले कम्प्युटरको मार्फत प्रिन्ट गर्न पनि सक्नुहुन्छ जस्ट ब्याक आउनु होला डनमा टच गरिदिनु होला फाइनल भइसकेको छ ब्याक आउनु होला जस्ट होममा जानु होला स्टेटमेन्टमा टच गर्नु होला जस्ट यहाँनिर हामीले गरेको पेमेन्ट देखाइरहेको छ यस्तो तरिकाबाट तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ प्रयोग गरेर नै इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ घरमै बसेर भनेपछि तपाईँले कुनै वालेट प्रयोग गर्नु पर्दैन आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले मोबाइल ब्याङ्किङ मार्फत कुनै पनि इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्न सकिन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको र मसँग पर्सेन्ट जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो